नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आध्यात्मिक भनेको के हो, यसको आवश्यकता र महसुस कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामी छलफल र बहस गर्दैछौँ। यसका लागि नेपाल मानव धर्म सेवा समिति स्वयंसेवक दलका राष्ट्रिय सचिव तथा आध्यात्मिक अभियन्ता सागर कटुवाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थन। हजुर, धेरै धेरै धन्यवाद सबै श्रोताबिन्दहरूमा, सबैमा नमस्कार। सुरुमा हामी यो नेपाल मानव धर्म सेवा समिति भन्ने के रहेछ यतिर लागौँ। नेपाल मानव धर्म सेवा समिति एउटा सामाजिक एवं आध्यात्मिक संस्था हो र विशुद्ध रूपमा यो एउटा वैदिक हाम्रो सनातन हिन्दू जुन हाम्रो मूल्य मान्यताहरू छन्, हाम्रा सिद्धान्तहरू छन्, यसको उजागर गर्दै समाजमा कसरी हामी चाहिँ जुन हाम्रो अध्यात्म अहिले के भएको छ भने लुप्त भएको छ होइन। हामी कर्मकाण्ड लगायत विभिन्न हाम्रा चाहिँ धर्मका विभिन्न आयामहरूमा आज सीमित भएका छौँ, तर वास्तवमा गौण रूपमा जुन गुदी, जुन अध्यात्मको गुदी भनेको अझै पनि हामी पुग्न सकेको छैन समाज। त्यो भएर कसरी चाहिँ अध्यात्ममा हामीले युवालाई होस्, मातृशक्तिलाई होस्, ज्येष्ठ नागरिकलाई होस्, समाजलाई कसरी डोर्याउन सक्छौँ भन्ने उद्देश्य नै नेपाल मानव धर्म सेवा समितिको। त्यो हिसाबले हामी आध्यात्मिक एउटा धार्मिक एउटा संस्था, एउटा संस्कृति जागरण मात्र नभएर हामीले विभिन्न सामाजिक अभियानहरू पनि अगाडि बढाएका छौँ। जस्तो शिक्षा अभियान भनौँ, रक्तदान अभियान या राष्ट्र रक्त कार्यक्रममा नेपाल मानव धर्म सेवा समिति अन्तर्गत महिला दिदीबहिनीहरू सबैभन्दा बढी संख्यात्मक हिसाबले हरेकचोटि हामीले यो चाहिँ एउटा चाहिँ रेकर्ड कायम गर्ने काम गरिरहेका हुन्छौँ। त्यसै गरी तपाईँको शिक्षा अभियान अन्तर्गत हामीले अहिले नेपालभरि लगभग 3 लाखभन्दा बढी बालबालिकाहरूलाई शैक्षिक सामग्रीहरू बाँडिसकेका छौँ र कुनै पनि आपदा या राष्ट्रलाई विपद पर्दाखेरि, चाहे त्यो भूकम्प होस्, चाहे त्यो बाढी पहिरो होस्, नेपाल मानव धर्म सेवा समिति राष्ट्रिय रूपमै 77 जिल्लामा हाम्रो चाहिँ गतिविधिहरू हामी सक्रियताको साथ अगाडि बढाउँछौँ। अब यो आध्यात्मिक भनेको के हो? आध्यात्मिक म त के भन्छु भने हामी हरेक मानव आफैमा स्वभावले हामी स्वभावतः आध्यात्मिक हुन्छ, स्पिरिचुअल हुन्छ र स्पिरिचुअलिटी भन्ने कुरा त्यो हामी भित्रै छ। किनभने हामी यो जुन शरीर देखिरहेको छौँ, यो शरीरलाई चलाउने शरीरको राजा भनेको आत्मा हो र जब हामी आत्मासँग नजिक हुन खोज्छौँ, आत्मचिन्तन गर्छौँ, भागवत चर्चा गर्छौँ, तब हामी आत्माको या हामीलाई जुन चलायमान गरिराख्ने परमात्माको जुन अंश हो आत्मा, त्यसको नजिक पुग्छौँ, समीप पुग्छौँ र त्यो त स्वतः रूपमा हामी भित्रै चलायमान छ। र जब आत्मा चिन्तन या आध्यात्मिक चिन्तन हामी गर्छौँ र सत्सङ्गी बन्छौँ, मलाई लाग्छ सत्सङ्गी बनेर जब हामी आत्मा उत्थानको बाटोमा लाग्छन् तब हामी आध्यात्मिक कहलाउँछौँ। आध्यात्मिकसँग तपाईँ कसरी जोडिनु भयो? अब मेरो कुरा गर्नुपर्दा म त अब बाल्य अवस्थादेखि नै आध्यात्मिक मार्गमा बाटोमा लाग्ने मैले एउटा चाहिँ प्रेरणा पाएँ घर परिवारबाटै। त्यो भएको हुनाले पनि मलाई चाहिँ त्यो घर परिवारको एउटा प्रेरणा पनि थियो। पक्कै पनि हामी सनातनीहरू, हामी नेपालीहरू धन्य कुनै पनि हिसाबले छौँ भने हाम्रा पूर्वजहरूले धर्म संस्कृतिलाई रक्षा गर्दै यहाँसम्म ल्याइपुर्याउनु भएको छ। त्यो भएर हामी अध्यात्मबाट, धर्मबाट हामी टाढा छैनौँ। हामी चाहे त्यो घरमा तुलसी रोप्ने कुरा होस् होइन, तपाईँलाई चाहिँ गौमाताको सेवा गर्ने कुरा होस्, या भनौँ विभिन्न तपाईँको चाहिँ मठ मन्दिरलाई तपाईँको चाहिँ मठ मन्दिर निर्माण गर्ने कुरा होस्, या भनौँ कुनै पनि कर्मकाण्ड हाम्रो चाहिँ तपाईँलाई एउटा यो हाम्रो नेपाली परिवेशमा एउटा अभिन्न अङ्ग, एउटा अभिन्न यसलाई चाहिँ हामीले सँगसँगै डोर्याइरहेको हुन्छौँ हाम्रो अरू गतिविधिसँगै। त्यो भएर अध्यात्म धर्म हामी नेपालीहरूसँग एकदमै नजिक छ। त्यो हिसाबले पनि मलाई लाग्छ म चाहिँ बाल्य अवस्थादेखि नै यो मार्गमा हाम्रो घर परिवेश समाजको कारणले गर्दाखेरि पनि एउटा डोरिने र अगाडि बढ्ने एउटा मलाई एउटा अवसर प्राप्त भयो। पहिलाको सागर कटुवाल र अहिलेको सागर कटुवाल भनेको आध्यात्मिकमा लागिसकेपछिमा के फरक पाउनु भएको छ? पक्कै पनि मलाई लाग्छ आज म यो मार्गमा अगाडि नबढेको भए, यो मार्गमा अध्यात्ममा अगाडि नबढेको भए पक्कै पनि यसरी म हजुर समक्ष बसिरहेको पनि हुँदिन थिएँ होइन। पक्कै पनि एउटा आध्यात्मिक जागरण या अध्यात्ममा अलिकति डुब्ने प्रयास गरे पश्चात हजुरहरू जस्तो व्यक्तित्व या रेडियोमा पनि हाम्रो चाहिँ एउटा अन्तर्वार्ता अन्तर्क्रिया हामी गरिरहेका छौँ र पक्कै पनि यो अनुभूति, यो अनुभूत अध्यात्मले नै दिएको हो मलाई। र अध्यात्मले मानवलाई महामानव बनाउँदो रहेछ। हामी मानव त आज संख्यात्मक हिसाबले हेर्ने भने संसारभर छन्। मैले अघि नै भने अध्यात्म भनेको हामी भित्रै लुकेको कुरा हो। आत्मा हामी भित्रै विराजमान छ, त्यो सुसुप्त रूपमा छ, त्यसलाई जागरण गर्नु पर्यो। र भोलिको दिनमा, आजको दिनमा अध्यात्ममा हामी लागिरहँदा आज तपाईँले हेर्नु समाज कुलतमा लागेको छ। युवाहरूलाई आज हामीले कुलतबाट, ड्रग्सको कुलतबाट, आज डिप्रेसन, फ्रस्ट्रेसन आज हामीले हेरिराखौँ समाजमा। तपाईँलाई चाहिँ दिन प्रतिदिन तपाईँलाई चाहिँ सुसाइडका केसहरू बढेका छन्। कोभिडमा हामीले देख्यौँ होइन, तपाईँलाई चाहिँ अहिले त्यो समाजमा व्याप्त छ। त्यसबाट हामीले युवाहरूलाई कसरी रोक्न सक्छौँ? र पक्कै पनि मलाई लाग्छ भौतिकतालाई मात्र सम्पूर्णतः भौतिक
संसार नै सबै कुरा हो, यो मेटेरियलिजम नै सबै कुरा हो नभनेर जब म अध्यात्ममा लाग्दै गएँ, यसले पक्कै पनि मलाई कर्म र योगलाई समन्वय गर्ने एउटा ऊर्जा दियो। कर्मयोगी बन, किनभने भगवान कृष्णले पनि अर्जुनलाई कुरुक्षेत्रको मैदानमा के भन्नुभएको छ भने, हे अर्जुन तिमी कर्मयोगी बन, कर्मलाई पनि गर है, हैन सबै गृहस्थी त्यागेर तिमी पनि गएर चाहिँ तपाईँ कुना कन्दरामा हिमालमा गएर तप गर्ने होइन कि कर्म गर, कर्म गर्नुपर्छ र योग पनि गर्नु पर्यो। कर्म र योगलाई समन्वय गर, किनभने भनिएको छ तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध छ। हे अर्जुन तिमी युद्ध पनि गर, तर मेरो पनि निरन्तर सुमिरन गर, मेरो पनि निरन्तर स्मरण गर। त्यो कसरी सम्भव छ भन्नुहोस् न? कर्म पनि गर्ने अरे, भगवानको स्मरण पनि गर्ने, भगवानलाई पनि सम्झिने, भगवानप्रति पनि समर्पण भाव त्यो चाहिँ बनाइराख्ने, त्यो भनेको अध्यात्मद्वारा मात्र सम्भव छ। जब हामी आध्यात्मिक बन्छौँ, कर्म र योगलाई समन्वय गर्छौँ, त्यो भएपछि पक्कै पनि हामी एउटा कर्मयोगी बन्न सक्छौँ। आध्यात्मिकले भगवान छन्, भूत छ, सबै छ भन्छ हैन त? यस्तो छ, अध्यात्मले पोजिटिभ छ भने त नेगेटिभ पनि छ। यो संसारमा हाम्रो मनभित्र पोजिटिभ छ भने नेगेटिभ पनि छ, हो किन भन्नुहोस् न? यो हामी चाहिँ थन्डर स्टर्म भएको देख्छौँ, चट्याङ, र त्यहाँ पनि पोजिटिभ नेगेटिभ होइन, एउटा चाहिँ तपाईँलाई चाहिँ भाइब्रेसनको एउटा तरङ्गको रूपमा हामीले चाहिँ तपाईँलाई चाहिँ थन्डर, एउटा चाहिँ चट्याङको एउटा चाहिँ तपाईँलाई चाहिँ त्यस पछाडि एउटा हामीले आउटकम देख्छौँ। त्यो भएर समाजमा, यो संसारमा पोजिटिभ नेगेटिभ इनर्जी त विद्यमान छन्। जहाँ पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ हुन्छ, जहाँ सुख हुन्छ त्यहाँ दुःख हुन्छ, जहाँ कन्स्ट्रक्सन हुन्छ त्यहाँ डिस्ट्रक्सन हुन्छ, जहाँ मिलन हुन्छ त्यहाँ बिछोड पनि हुन्छ। त्यो भएर मलाई लाग्छ यो त एउटा सँगसँगै आउने एउटै सिक्काका दुई पाटाहरू हुन्। त्यो भएर जब हामी भागवत चिन्तनमा लाग्दैनौँ र आत्मा साक्षात्कारको बाटोमा लाग्दैनौँ भने पक्कै पनि हामी गलत बाटोमै लागिरहेको हुन्छौँ। त्यो भएर मलाई लाग्छ यो सँगसँगै नै छ, किनभने मनलाई चाहिँ के भनिएको छ भने मन मोम जस्तो अरे, मोमबत्ती। हामी मोमको रूपमा मनलाई हेर्छौँ, जब मोमलाई हामी चाहिँ के गर्छौँ भने त्यसलाई तताउँछौँ, त्यो पग्लिन्छ। मोमलाई तपाईँले चाहिँ तताउनु भयो भने त्यो पग्लिन्छ। जब त्यो मोमलाई त्यत्तिकै छोडिदिनुहुन्छ त्यो एकदम कडा हुन्छ, त्यो सोलिडिफाई हुन्छ। त्यो भएर यो मन पनि जब हामी अध्यात्ममा, आत्मचिन्तनमा लगाउँछौँ, हामी चाहिँ आफूभित्र प्रवेश गर्ने आत्मचिन्तनको कार्यमा अगाडि बढ्छौँ, तब मन आध्यात्मिक बन्छ। जब मनलाई मटेरियलिजममा लाउँछौँ, भौतिक संसारमा हामी रमण गराउँछौँ, तब मन तपाईँलाई मटेरियलिस्टिक बन्छ। भन्न खोजेको यो मनका प्रकृतिहरू हुन् र मनलाई हामीले जता डोर्याउन चाह्यौँ त्यतै डोरिन्छौँ। जस्तो अहिले मोबाइल भन्नुहोस् न, हजुरको हामीसँग मोबाइल छ नि अहिले, होइन? हरेक व्यक्तिलाई मोबाइल एउटा चाहिँ अति महत्त्वपूर्ण एउटा चाहिँ वस्तुको रूपमा अहिले भइसक्यो, सबैभन्दा प्रिय मित्र। हामीले मोबाइललाई हजुरको चाहिँ त्यसलाई सकारात्मक रूपमा युज गर्न चाहन्छौँ भने सकारात्मक रूपमा युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। त्यसलाई नकारात्मक रूपमा युज गर्न चाहन्छौँ भने नकारात्मक युजमा, सबै कुरा त्यही छ नि। त्यो भएर यो मनलाई पनि हामीले जता डोर्यायौँ त्यतै जाने कुरा। आध्यात्मिक बन्न कतिको सजिलो छ? आध्यात्मिक बन्न कठिन छैन भन्छु म। हजुरले राख्नु भएको प्रश्नमा आध्यात्मिक बन्न कठिन छैन, तर सांसारिक मोह त त्याग्नु पर्ला नि, लोभ लालच मोह सब त्याग्नु परेन? जब हामी आध्यात्मिक बन्ने प्रयत्न गर्छौँ, आध्यात्मिक बन्नको लागि आध्यात्मिक बन्न हामीले चेष्टा गर्छौँ र अगाडि बढ्छौँ, ती कुराहरू बिस्तारै आफै छोडिँदै जाने कुरा हो, टाढा हुँदै जान्छ। हुन्छ हो, पक्कै पनि। किनभने मैले छोड्छु भनेर पक्कै पनि एउटा छोड्छु भन्ने एउटा प्रतिबद्धता जाहिर गर्नु पर्यो, एउटा पक्कै पनि एउटा सङ्कल्प त हुनु पर्यो मैले छोड्छु भन्ने कुरा। तर मैले छोड्छु भनेर छोडिँदैन नि कहिलेकाहीँ, होइन? कति कुराहरू तर त्यो भित्रैबाट सङ्कल्प गर्नुपर्छ, मनैबाट, हृदयबाटै, अन्तर हृदयबाटै मैले यो कुराहरू छोड्छु भनेर सब सङ्कल्प गर्छौँ। र कस्तो हुन्छ भने तपाईँको चाहिँ सबैभन्दा ठुलो कुरो के हुँदो रहेछ भने, जस्तो अहिले यहाँ धुलो उडेको छैन, तपाईँ हामी जहाँ बसेका छौँ, होइन? तपाईँको यहाँ हावा चल्यो भने धुलो उड्छ, धुलो त यहीँ पनि छ नि। जस्तो कहिलेकाहीँ चाहिँ वैशाख जेठमा हावा उड्छ, हावा आउँछन्, धुलो उड्छ। र यो मन पनि के रहेछ भने, जब यो मन स्पिडमा उडिरहेको हुन्छ यसले धुलो बोक्छ। अहिले मन तपाईँलाई एकैछिनमा यहाँ छ, एकैछिन हामी अमेरिका पनि पुग्छौँ, एकैछिनमा काठमाडौँ पनि पुग्छौँ, होइन? एकैछिनमा बजार पनि पुग्छ, एकैछिनमा हाम्रा मित्रहरूको माझ पनि पुग्छ। यो मन त एकदमै तपाईँलाई चाहिँ घुमि नै रहेको हुन्छ, रमण गरिरहेको हुन्छ, अस्थिर छ यो मन। र यो मनलाई बसमा ल्याउन यसको स्पिड घटाउनु पर्छ। मनको स्पिड जब घटाउँछौँ, जब अहिले त धुलो उडेको छैन नि त, तर यो कुरा सम्भव छ भने? सम्भव छ। यो साधनाद्वारा सम्भव छ, मेडिटेसनद्वारा सम्भव छ। साधनाको लागि सर्वप्रथम त अब हामीले फिजिक्स पढ्छु भने फिजिक्स टिचरकोमा जानुपर्छ, अङ्ग्रेजी पढ्छु भने अङ्ग्रेजी टिचरकोमा जानुपर्छ, नेपाली पढ्छु भने नेपाली टिचरकोमा जानुपर्छ। त्यसरी अध्यात्म पढ्नलाई आध्यात्मिक गुरु जो आफै एनलाइटेन्ड छन्, जसले आफैले आत्म साक्षात्कार गरेर आफ्नो आत्मालाई यति उन्नत गरिसके, यति एलिभेट गरिसके, त्यस्ता व्यक्तित्वले, त्यस्ता महापुरुषले, त्यस्ता गुरुले अरूलाई पनि जागरण गर्न सकुन्। त्यस्ता महागुरुको जब हामी शरणमा जान्छौँ, पक्कै पनि उहाँले हामीलाई त्यो बाटो देखाउनुहुनेछ। त्यो आध्यात्मिक, त्यो वास्तवमा अध्यात्मको रहस्य जान्नको लागि उहाँले हामीलाई चाहिँ त्यो प्रेरणा दिनुहुनेछ र त्यो साक्षात्कार पनि गराउनुहुनेछ।
सामान्य कुरा त एउटा व्यक्ति साँच्चीकै आध्यात्मिक बन्नका लागि साधना गरे त आफ्नो ठाउँमा छँदैछ। हजुर, तैपनि ती बजे उठ्ने, यतिखेर खाने, यतिखेर सुत्ने भन्ने हुन्छ होला नि। त्यस्तो नर्मल मान्छेले के कुरामा ध्यान दिनु आवश्यक देखिन्छ? हजुर, अब यसमा यस्तो हुन्छ, तपाईँको जब आध्यात्मिक तपाईँ बन्नुहुन्छ या भनौँ न तपाईँलाई चाहिँ यो आत्मज्ञानको बोध गर्नुहुन्छ भनौँ, त्यो स्वतः ती कुराहरू आधारभूत कुराहरू हुन्, जुन आधारभूत तपाईँको चाहिँ क्वालिटिजहरू हुन् जो बिस्तारै तपाईँमा आउन थाल्छ। जब तपाईँलाई चाहिँ चाहे त्यो समयमा उठ्ने कुरा होस्, यो अनुशासनको एउटा परिधिभित्रै पर्ने कुरा हो नि, चाहे तपाईँले अरूसँग गर्ने व्यवहार होला, किनभने तपाईँले आफैले अघि भन्नुभयो माया, मोह, क्रोध, अहङ्कारबाट चाहिँ कसरी माथि उठ्ने होइन। जब हामी आत्म साक्षात्कारको या आत्मासँग नजिक पुग्छौँ, जब साधनाद्वारा यो मनको गति घट्छ, मनको गति घटेर हामी अन्तर्मुख हुन्छौँ, त्यो भित्रको रहस्य, किनभने एभ्रिथिङ इज देयर विदिन यु, देयर इज नथिङ द्याट यु क्यान डु भनेर चाहिँ विवेकानन्द भन्नुभएको छ। सबै सारा संसार तिमी भित्रै छ, जे पिण्डमा छ त्यही ब्रह्माण्डमा छ, जे ब्रह्माण्डमा छ त्यही पिण्डमा छ, हाम्रो शास्त्रले पनि भनेका छन्। त्यो भएर जब त्यहाँभित्र हामी अन्तर्मुख भएर त्यो चिजको अनुभूतितिर लाग्छौँ, सबै कुरालाई हामी ब्यालेन्स गर्दै जान्छौँ होइन। चाहे त्यो हाम्रो आफ्नो एउटा अनुशासित हुने कुरा, किनभने मैले गर्छु, म गलत मार्गमा लाग्दिनँ भनेर हो, पक्कै पनि मैले भनौँला, तर म एउटा गलत कम्पनी साथीभाइहरूको संसर्गमा आयो भने फेरि म चाहिँ भनौँ न, कतिजनाले तपाईँलाई चाहिँ वर्षौँदेखि तपाईँलाई चाहिँ जान रक्सी छोड्या हुन्छन्, कहिलेकाहीँ साथीभाइहरूसँग भेट हुन्छ, आज खाउँ न। अब त्यही त हो नि, हामीले आफ्नो मनलाई अनुशासित या भनौँ उसले किनभने खाँदिनँ भनेर सङ्कल्प गरेको थियो होला, त्यति बेला उसलाई एउटा प्रभावले गर्दाखेरि उसले फेरि त्यो प्रभावमा आयो नि त। भन्न खोजेको त्यो मनलाई यो संसारका प्रभावहरूबाट निकाल्नको लागि, माथि उठाउनको लागि तपाईँलाई जबसम्म हामीले आत्म साक्षात्कार गर्दैनौँ त्यो सम्भव छैन भन्छु म। आध्यात्मिक कतिको आवश्यकता छ? यो त आवश्यक छ, यो त अब पलपलमा आवश्यक छ, हरेक मानवलाई आवश्यक छ, हरेक नेपालीलाई आवश्यक छ। जबसम्म हामी आध्यात्मिक बन्दैनौँ, मलाई लाग्छ हामीले एउटा ब्यालेन्स्ड रूपमा हाम्रो जीवनलाई अगाडि बढाउन सक्दैनौँ। तपाईँले हेर्नुहुन्छ भने यो दुईटा खुट्टा, अहिले तपाईँ हाम्रो दुईटा खुट्टा छन्, दुईटा हात छन्, र आजको दिनमा तपाईँ हाम्रो एउटा खुट्टा छोटो भयो भने के हुन्छ भने हामी ब्यालेन्स्ड वक गर्न सक्दैनौँ, डिसब्यालेन्स हुन्छ। जस्तो कतिजना हाम्रै समाजमा हामीले देखेको छौँ नि, अहिले त डिफ्रेन्टली एबल्ड भन्छौँ उहाँहरूलाई हामी, उहाँहरू अन्य हिसाबले पनि स्ट्रङ हुनुहुन्छ। त्यो भएर डिफ्रेन्टली एबल हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हेरौँ, कतिजनाको खुट्टा छोटो होला एउटा होइन, उहाँहरूलाई हिँड्न कठिन भइरहेको हुन्छ नि। त्यो भएर यो एउटा खुट्टा भनेको चाहिँ अध्यात्मको खुट्टा हो, यो एउटा भौतिकको खुट्टा हो। यदि अध्यात्मको खुट्टा पनि लामो भयो भने भौतिकको खुट्टा छोटो भयो भने त्यहाँ पनि कठिन हुन्छ, र भौतिकको खुट्टा लामो भयो अध्यात्मको खुट्टा छोटो भयो भने अप्ठ्यारो हुन्छ। त्यो भएर हाम्रो हेर्नु त खुट्टा ब्यालेन्स छ नि, ठिक्क छ नि सायद। त्यो भएर अध्यात्म र योग या अध्यात्म र भौतिकलाई ब्यालेन्स जबसम्म हामी गर्दैनौँ, हाम्रो यो जीवनलाई हामी आनन्दमय जीवन, सबै कुराको तपाईँलाई चाहिँ भनौँ न तपाईँको चाहिँ विपरीतार्थ शब्दहरू छन्, जस्तो तपाईँको सुखको दुःख होला होइन, मैले अघि मिलनको बीच छोड्छ, तर आनन्दको विपरीतार्थ शब्द छैन नि। किनभने आनन्द भन्ने बित्तिकै यो परमपिता परमात्मा या भित्र भनौँ हामी भित्र भएको त्यो अथाह शक्तिको नजिक पुग्ने, त्यसको आनन्दमा रमाउने, त्यसको साक्षात्कार गर्ने हो। त्यो भएर यसको विपरीतार्थ शब्दै छैन। साधना गर्ने अथवा आध्यात्मिक जो व्यक्तिहरू अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले यो मानव समाजमा यसो हेर्दाखेरि त अधिकांश मान्छेलाई त उहाँले बुद्धु भन्नुहुन्छ होला कि नजानेको होइन त, त्यस्तो लाग्छ? होइन, त्यस्तो लाग्दैन यो, किनभने तपाईँलाई यस्तो हुन्छ, मैले भने नि, किनभने हाम्रो यो त हामी जन्मजातै हामी चाहिँ आध्यात्मिक हौँ। किनभने हरेक बालकले, हाम्रो गरुड पुराणमा के भनेको छ भने हरेक बालकले चाहिँ तपाईँको आमाको गर्भमा साधना गरे हुन्छ। जब हामी आमाको गर्भबाट बाहिर आउँछौँ, आमाको गर्भबाट बाहिर आइसके पछाडि त्यो साधना हामीले बिर्सिन्छौँ, किनभने भौतिक संसारमा आयौँ नि त, विचलन गऱ्यौँ नि त। तपाईँले यो कुरा हाम्रो गरुड पुराणमा, जुन चाहिँ हामी 13औं दिनसम्म कोही दिवंगत हुँदा हामी गरुड पुराण सुन्ने गर्छौँ हाम्रो गाउँघरमा। त्यो भएर यो त हाम्रो तपाईँलाई स्वभावमै थियो, यो त हामी जन्मजातै लिएर आएको गुण हो, हामी आध्यात्मिकता या आध्यात्मिक हुनु भनेको। त्यो भएर मलाई लाग्छ यो त हामीले बिर्स्यौँ। हाम्रो पहिला हाम्रो चाहिँ व्रतबन्ध भन्ने संस्कार हुन्थ्यो, उपनयन संस्कार। उपनयन, उप भनेको तेस्रो, नयन भनेको नेत्र, तेस्रो आँखा खोल्ने संस्कार भनेर हुने गर्थ्यो। आजको दिनमा हामीले मन्त्र उच्चारणमा मात्र त्यसलाई सीमित गर्यौँ। जस्तो मैले आफैले पनि उपनयन संस्कार जब गरेँ, मेरो व्रतबन्ध गरेँ, मैले मेरो पण्डितजीलाई सोधेँ, उहाँले मलाई चाहिँ मन्त्र उच्चारण गरेर सुनाउनु भयो, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। हे पण्डितजी, यसको अर्थ के हो भने मैले उहाँलाई, तपाईँले उच्चारण गर्नुहोस् है, यो समय समयमा उच्चारण गर्नुहोस् है बाबु भनेर भन्नुभयो। उच्चारण त गर्छु पण्डितजी, तर यसको अर्थ चाहिँ के हो, यसको परिभाषा, यसको रहस्य पनि बुझ्नु पर्ला नि त पण्डितजी। यत्रो कर्मकाण्ड तपाईँले गराउनु भयो, यत्रो व्रतबन्ध गराउनु भयो, सारा समाजलाई हामीले बोलाएर चाहिँ तपाईँको चाहिँ यत्रो समापन गऱ्यौँ यज्ञलाई भन्दाखेरि उहाँले के भन्नुभयो भने कुनै आत्म अनुभवी, आत्म साक्षात्कार गरेको महापुरुष या सन्तलाई पक्कै पनि तपाईँले भेट्नुहुनेछ, भेट्नुहोस्, खोज्नुहोस्
र उहाँले त्यो रहस्य बताउनु हुनेछ भनेर भन्नुभयो। उहाँले भन्न खोजेको पहिला के हुन्थ्यो भने चलन गुरुकुल, आजको दिनमा हाम्रो समाजमा गुरुकुल छैन। त्यो भएपछि कसरी हामी आध्यात्मिक मार्ग या धार्मिक बाटोमा या भनौँ आत्मचिन्तनको बाटोमा हामीले युवा अवस्थादेखि या बाल्य अवस्थादेखि नै लगाउन सक्छौँ त? त्यो त एउटा ठुलो ग्याप भएको छ नि, त्यो एउटा ठुलो खाडल छ। आज हामीले बाल्य अवस्थादेखि नै बालबालिकालाई यो युवाहरूलाई आध्यात्मिकता लगाउनतिर सकेकै छैनौँ। भनेको विचलनतिर जाँदैछ समाज होइन त? अहिले विचलनतिर गएको छ, तर एउटा जागरण पनि उत्तिकै आएको छ, जागरण पनि आएको छ। अहिले योग साधना आयुर्वेदले आज संसार ढाकेको छ। आज तपाईँलाई युरोप जानुहोस्, अमेरिका जानुहोस्, योग के हो, योगले यस्तो परिवर्तन हामीभित्र ल्याउँदो रहेछ भनेर खोजी गर्दैछन्। किनभने सबै चिजको माता त हामी नै रहेछौँ नि। आज सबै कुरा चाहिँ यही हाम्रो पूर्वीय दर्शनबाटै उत्पत्ति भएको रहेछ। अझै हेर्ने हो भने धेरै कुराहरू, अधिकांश कुराहरू हाम्रो नेपालबाटै उत्पत्ति भएको रहेछ। चाहे त्यो आयुर्वेद भन्नुहोस्, चाहे त्यो संस्कृत भन्नुहोस्, माता भाषा त संस्कृत हो नि। आज सबै भाषाहरूको उत्पत्ति त संस्कृतबाट भएको रहेछ भनेर पुष्टि भइसकेको छ। तर हामीले प्रचार प्रसारमा ल्याउन सकेका छैनौँ। कुनै पनि चिज हामीले प्रचार प्रसार ल्याउन सकेनौँ भने त अर्कोले यो मेरो चिज हो भनेर दाबी गरिहाल्छ नि। आज भएको त्यही हो। अब यो युवाहरूलाई यो आध्यात्मिकसँग जोड्ने कसरी होला? के छ यसको उपाय? अब युवाहरूलाई जस्तो हाम्रो नेपाल मानव धर्म सेवा समितिकै कुरा गर्नुहुन्छ भने नेपाल मानव धर्म सेवा समितिले विभिन्न कार्यशालाहरू गर्छ। सक्सिड विथ स्पिरिचुअलिटी, साइन्स एन्ड स्पिरिचुअलिटी, अध्यात्मलाई अँगाल र जीवनमा सफलता हासिल गर भनेर चाहिँ यो कार्यशाला हुन्छ, सक्सिड विथ स्पिरिचुअलिटी भनेर। अर्को साइन्स एन्ड स्पिरिचुअलिटी, विज्ञान र अध्यात्म भनेर कार्यशालाहरू हुने गर्छन्। र यो जुन अहिले भागवत भइरहेको छ, श्रीमद् भागवत ज्ञान महायज्ञ र नेपाल मानव धर्म सेवा समितिको तत्वाधानमा यहाँ तुलसीपुर उपमहानगरपालिकामा यो आयोजित भएको छ। र यो कार्यक्रम पश्चात पनि हाम्रो यो कार्यशालाको क्रमहरूलाई हामी उपमहानगरपालिकातिर तीव्र रूपमा यसलाई अगाडि बढाउँछौँ। किनभने युवाहरूलाई हामीले अध्यात्मको समीप ल्याउनु पर्यो नि त। आज युवाहरू तपाईँलाई चाहिँ गलत मार्गमा, अहिले सबैभन्दा कली त अहिले मोबाइलमा पस्या छ। हामी कलिकालको कुरा गर्छौँ, कली कता छ, कलियुग कता छ भने कली त यहीँ छ मोबाइलमा। बिहान उठेदेखि बिस्तारामा राति सुतेसम्म हामी मोबाइलमै तपाईँलाई चाहिँ हामी केन्द्रित हुन्छौँ। सबै कुरा हामी मोबाइलबाटै ग्रहण गरिरहेछौँ, सकारात्मक नकारात्मक। र आजको दिनमा त्यसलाई रोक्नलाई आज चाहिँ आमा बुवाहरूलाई हम्मे परेको छ, कसरी चाहिँ यो बानी छुटाउँ, यो गलत बानीबाट चाहिँ विमुख गरौँ भनेर। चाहे त्यो तपाईँलाई चाहिँ खानपानको कुरा गर्नुहोस्, आज ड्रग्स, विभिन्न कुलतहरूमा युवाहरू सम्मिलित भएको छन्। तपाईँलाई चाहिँ आज डिप्रेस्ड छन्, आज फ्रस्ट्रेटेड छन् आफ्नो जीवनदेखि। आज युवाहरूले सुसाइड गरेका उदाहरणहरू हामी नेपालैभरि प्रशस्त सुन्न पाउँछौँ। अब कसरी रोक्ने त युवालाई? के हो? आज आमा बुवाहरू आर्जित छन्, तपाईँ हामी आर्जित छौँ भनौँ न। हाम्रा पनि छोराछोरीहरूलाई कसरी यो गलत मार्गबाट रोक्न सक्छौँ भनेर। त्यो भएर आजको दिनमा युवाहरूलाई जोगाउन सक्ने भनेको अध्यात्म मात्र हो, स्पिरिचुअलिटी मात्र हो। यदि स्पिरिचुअलिटीमा हामीले युवाहरूलाई लगायौँ भने तब मात्र उसले आफ्नो कर्म पनि गर्छ, अध्ययन अध्यापनलाई पनि अगाडि बढाउँछ, आफ्नो प्रोफेसनलाई, व्यापार व्यवसाय र सँगसँगै योगलाई पनि। जबसम्म योगलाई हामीले जीवनमा जोड्दैनौँ, जीवन ह्यान्डिक्याप्ट छ, जीवन ह्यान्डिक्याप्टै हो। त्यो भएर अध्यात्मलाई हामीले ल्याउनै पर्छ, लगाउनै पर्छ। अब तपाईँले मसँग कुरा गरे अनुसार मैले मेरो आत्मासँग साक्षात्कार गरेको छु। आत्माको पनि राजा हुन्छ, मान्छेले त्यसलाई चिन्न सकेको छैन भनेर भन्नुभयो। हजुर, यसलाई चिन्ने कसरी? छोटकरी यसको उपाय के छ? यसको उपाय त अब जस्तो मैले पनि खोजेँ, एउटा भनाइ छ, सिक एन्ड यु सेल फाइन्ड, नक एन्ड द डोर सेल बी ओपन्ड अनटु यू। खोज अवश्य भेट्छौ, ढोकालाई ढकढकाउ अवश्य ढोका खोलिनेछ भनेर भन्ने एउटा भनाइ छ। त्यसरी नै जब मैले पनि खोज्दै गएँ र तपाईँलाई म पनि एउटा युवा अवस्थामा होला, म पनि विभिन्न आफ्नो कम्पनी साथीभाइ एउटा गलत बाटोमा मलाई लाग्नलाई अरूले प्रेरणा दिए होला। तर त्यो भुमरीमा पनि होइन, जस्तो एउटा कमल पनि एउटा चाहिँ तपाईँलाई चाहिँ हिलोमा फुल्या हुन्छ नि, सुशोभित भएर फुल्या हुन्छ नि। त्यो भएर त्यसरी नै हाम्रो यो संसारको यो जन्जालमा तपाईँ हामी पनि आध्यात्मिक बन्न सक्छौँ, एउटा कमल जस्तै फुल्न सक्छौँ। त्यो भएर यो अत्यन्तै सरल छ, अत्यन्तै सुगम छ। र जब मैले पनि गुरुको खोजी गरेँ, कसले मलाई चाहिँ यो आध्यात्मिक मार्गमा, आत्मा साक्षात्कारको बाटोमा त्यो साधनाको क्रिया दिन सक्छ, कसरी चाहिँ मैले चाहिँ आत्म साक्षात्कार गर्न सक्छु भन्दाखेरि म नेपाल मानव धर्म सेवा समितिमा पुगेँ र त्यहाँ चाहिँ आत्मानुभवी सन्त महात्माजीहरूको समीपमा पुगेँ र मैले त्यहाँ गुरु धारण गरेर जब गुरुको समीपमा पुगेँ र गुरुले मलाई त्यो ज्ञान दिनुभयो, त्यो आत्माको ज्ञान, त्यो आध्यात्मिक ज्ञान, त्यो राजविद्या। समय लाग्छ होला नि यसको त? होइन, यो समय भन्नाले तपाईँमा एउटा समर्पण भाव हुनु पर्यो। तपाईँमा एउटा समर्पण भाव छ र म त्यो ज्ञान प्राप्त गर्न सक्छु भनेर त्यो जिज्ञासा साथ एउटा तपाईँलाई चाहिँ एउटा नतमस्तकताको भावना लिएर तपाईँ जानुहुन्छ भने पक्कै पनि, किनभने तपाईँमा त्यो जिज्ञासुको भावना छ भने पक्कै पनि कसैले तपाईँलाई चाहिँ दिन चाहन्छ नि त। त्यो भएर जब, किनभने तपाईँलाई तिर्खा लागेको छ भने तपाईँ नै पँधेरोसम्म, धारासम्म पुग्नु पर्यो नि। किनभने हामी तिर्खाएको छौँ, आज अध्यात्मको खोजीमा छौँ भने पक्कै पनि जब हामी सन्त महात्मा, आत्मानुभवी, एनलाइटेन्ड है, जो आफूले आत्म साक्षात्कार गर्नुभएको छ, त्यस्ता महापुरुषहरूको सङ्गतमा जान्छौँ, संसर्गमा जान्छौँ, पक्कै पनि उहाँहरूले त्यो थर्ड आई, तेस्रो नेत्र खोलेर आध्यात्मिक मार्ग र त्यो आत्म साक्षात्कारको बाटोमा हामीलाई डोर्याउनुहुनेछ। रेडियो शोमा आएर आफ्नो महत्त्वपूर्ण समय दिनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद हाम्रो स्टेसन म्यानेजर उपेन्द्र सरलाई, लगायत हाम्रो रेडियो प्रकृति परिवार, हाम्रो टेक्निसियन मित्रहरू र सम्पूर्ण श्रोताबिन्दहरूलाई धेरै धेरै धन्यवाद।
आध्यात्मिक अभियन्ता तथा नेपाल मानव धर्म सेवा समिति स्वयंसेवक दलका राष्ट्रिय सचिव सागर कटुवालसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।